नमस्कार, म परशुराम भण्डारी वाशिङटन डिसी अमेरिकाबाट। मैले हिजोबाट भानुभक्ति रामायण वाचन गर्न सुरु गरेको छु। श्रीरामका चरित्र चित्रणका चित्रहरूले सजिएको, भानुभक्तकालीन भानुभक्तकै शब्दहरूमा छापिएको, आदिकवि भानुभक्त आचार्यद्वारा कथिएको रामायण आज म वाचन गर्न गइरहेको छु। आजको पहिलो मेरो यहाँ दर्शक हुनुहुन्छ खेम सङ्ग्रौलाजी। म वाचन मात्रै गर्दैछु, लय चाहिँ त्यति राम्रो आउँदैन, कोसिस गर्दैछु है त। अब तपाईँ कहाँ हुनुहुन्छ, कमसेकम पनि बुवा आमालाई खोलेर देखाइदिनु भयो भने समय कटान सजिलो हुन्छ। खेमजीलाई मैले यति अनुरोध गरेँ। म सुरु गर्छु। यो मैले बालकाण्ड हिजो सकेँ र आज चाहिँ नै अयोध्याकाण्ड वाचन गर्न गइरहेको छु। एकान्त स्थलमा सीता पति थिया, सीता हजुरमा रही, आत्मा चामरली प्रभु कन तहाँ हाँक्थिन् समीपमा गए। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताहीँ गया, नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुश भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै, सौभाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको जसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गराउँला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया, नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मनस विषय, बिन्ती गर्या त्यो पनि, ब्रह्माको बिनती लि हजुरमा आइरया छु भनी। भूको भार म दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा, भन्या यति वचन गरिकन हजुर पाल्नु भए थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीको मन भयो, ख्वामितले अब राज्यमा भुलिदिया भार हर्नु काम तारयो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि, जल्दी बक्सनु भो र म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। चन्द्रजीले पनि हेर्दै हुनुहुँदो रहेछ, धन्यवाद बद्री अधिकारीजी। सन्तोषले दशरथजीको मन विषय आनन्द मङ्गल भयो, रामलाई अब राज्य दिउँ भनी उसै मनमा लहरियो गयो। यस्तो मन हुन गोर डाकी गुरु थिए, यस्तो हुकुम पो भनी, भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँगराया जो कहन्छन् गुरु, सो चिज झट तयार गराबर सब काम छोड्नु बरु। मन्त्रीले पनि त्यो हुकुम सुनि तहाँ साथै गुरु कराया, चाहिन्छन् जति चिज खोज्नु गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राग बजीका साथमा गुरुजी गया, पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु, यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाको म हुँ, गुह्यै खुल्छ भनेर डर हुन्न गयो धेरै कुरा क्या कहूँ।
खोल्या छैन म गुइया चुप्प रहला सब जान्छु तापनि जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि भोलि हुन्छ तिलक हजुर कन्या सामग्री जम्मा भयो पृथ्वीमा शुक्ला होस् हजुरको सब शास्त्रले भन्छ यो सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै आज्ञा पाऊ म जान्छु काम छ बहुतै सब काम विचार्छु मगै। राजा दशरथले कैकेयीलाई वर दिनु। अब राजा दशरथले कैकेयीलाई वर दिन लागिरहेको अवस्था छ। ल गौरी बहिनी टेक्सासबाट हेर्दै हुनुहुन्छ। म अलिकति कोरोनाले घरमा बस्दा बस्दा तपाईहरुलाई कति बोर भइरहेको होला, त्यसैले पनि अलिकति त्यो मनलाई यतातिर डाइभर्ट गर्नको लागि मैले तपाईहरुलाई यो वाचन गरेर सुनाउन गइरहेको छु र मलाई थाहा छ तपाईहरुको स्वर मेरो भन्दा धेरै राम्रो छ, तर पनि पढेर मात्रै भए पनि अलिकति तपाईहरुको दिमाग मनलाई म यतातिर डाइभर्ट गर्दै छु। राम्रै लाग्यो भने यसलाई शेयर पनि गरिदिनु होला, हेर्नु होला है त। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जस्तै गया था पनि रामले लक्ष्मण झैं भन्या म तिमीलाई काम गर्न दिउँला भनी छैनन् भाइ भरत पनि त तिनका आखिर म छ मेरी दया कौशल्या सुनि खुश हुनिन् भनी तहाँ समाचार बताउँदै गया। हाम्रो छोरी सुषमाले मुनाले हेरिरहेको देखिरहेको छु। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई कौशल्या पनि यो विचार गरी तहाँ गर्छिन् पूजा देवीको देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको बाणी गए तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गए देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन् कैकेयी कन खुब भुलाउन भनी ती कैकेयीमा बसिन् बाणीका वशमा पर्याकी छँदिती जहाँ थिइन् कैकेयी काम बिल्ला भनी चट्टपट्टाई तै झट त्यो मन्थरामा गइन् नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी दुई वर्षन् तिमी भाग्यौला भनी ठुलो सूचन गरियो पनि। धन्यवाद, नमस्कार। म तपाईलाई यो कार्यक्रम सकेपछि फोन गर्नेछु। सुनिरहनु भएको छ, धेरै खुसी लाग्यो। विष्णु सुब्बाजीले पनि हेरिरहनु भएको रहेछ। बाणीले ती भुला दिया छदिलौ भन्दी भइन् कैकेयी रामलाई वनवास भरत कनर जाए माग्छु म चाँडो गए दुई बरले जब काम सिद्ध गरौँला दिउँला सय गाउँ भनी बिदादी घर मन्थरा कन फिराए रिस गर्न लाग्दी भइन् सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन् आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन् सज्जन बेसुमती पनि कुमतीका सग्ले त बिग्री गयो भन्छन् जो दुनिया ऊ लक्ष्मण यहाँ ठिक्कै केहीमा भयो कैकेयीसित वस्त्रलाई खुसीले राजा गया था जसै देख्या नन्द तहाँ कता गई भनिन् चाकर निषोध्य तसै क्रोधागार विषय भया कि त बुझ्या कारण छ कुन कत्तियो बुझ्या यो पनि छैन गई हजुरले बुझ्नु होस् क्या न हो केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया कैकेयी कन क्या यो रिस गर्यो बात खोल भन्दा भया जे भन्छौ म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन् राजा वृक्ष सरी गिर्या पृथ्वीमा यसमा बहुत जिद गरिन्
रामलाई वनवास भरत कन रजाई देऊ भने जिद गरिन्। दुई बरले यही देऊ दिँदैनौ त भन्या बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाइ मता। भन्या यति कुरा सुनि गरी गया राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र उहाँ विचार हुन गयो सोध्या पर्यो कि भनी। विस्तार पाई सुमन्त्र राम लिन गया आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि है कैकेयी। राजा खुसी रहन् म जान गाह्रो कति नमानी जान्छु वनमा राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी। झुटो देखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। यहाँ अब यसपछि रामले आमालाई बिदा हुनु तथा सीता र लक्ष्मण सहित वन जान तयारी गरिरहेको अवस्था छ। मैले अहिले यो प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था भएको कारणले पनि मैले धेरैजना साथीहरूको फोन उठाउन सकिरहेको छैन। किरणजीले हेरिरहनु भएको रहेछ, हिरा बहिनीले हेरिरहनु भएको रहेछ, म देखिरहेको छु। मैले अलिकति यहाँ टेक्निकल समस्या पनि आउन सक्छ भनेर म फोन पनि साथमा राखिरहेको छु। मैले वाचन गरेको आवाज कस्तो आइरहेको छ, स्वर त मैले सोधिनँ, आवाज कतिको क्लियर आएको छ तपाईँहरूले यसमा लेखिदिनु भयो भने मलाई भोल्युम बढाउन पनि सजिलो हुन्थ्यो। अब म रामले आमासँग बिदा हुन तथा सीता र लक्ष्मण सहित वन जान तयारिनु त्यो शीर्षकमा म वाचन गर्दैछु। राजा यति भन्या र फेर पनि बिलाप खोप गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माथै गया। कौशल्या पनि भक्तिले हरिजीको ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिन। सुमित्राले भन्दा पछि पलक माइका खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाऊ कछु भनी। सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खन्या बेला मकन त मिल्यो राज्य बनको। भरते राज पाए बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्छु। बिदा बक्स्या जाओस् खुसीसित म जान्छु वनमा। म चाँडै फिर्न्या छु बिरन होस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छँदी तहाँ। भनिन् कौशल्याले अब म तिमीलाई छोड्छु कहाँ। भन्या राजाले तर म तिमीलाई रोक्छु यहाँ। कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दि म कसरी यहाँ दुःख सहला। बरु प्राणै त्यागी अमर पुरीमा जाइरहला। बिलाप कौशल्याको यति सुनि दयाले भरि गयो। तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दि रामज्यूमा अरूसित उठ्याको रिस बढाई। गर्या बिन्ती राम थेई अब भरतै गर्छु लडाई। हजुरका राज हर्न्या जति जति छ तछन् मार्छु सबलाई। पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जाओस् गादी सकल रिपुको नाश गरौँला। यसै कामले माइका सकल मनको शोक हरुला। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया। बुझाया विस्तारले पनि त्यही ठुलो लिकन दया।
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखिसौ तिमी बडो हुन्छ सहन्या। अहिले चाहिँ यो पहिलेको भाकाभन्दा अलिकति फरक भएकोले मलाई पनि अलिकति मिलाउन गाह्रै भयो। तपाईँहरूलाई त्यति भाका मिलेको जस्तो लागेर पक्कै पनि म हेरिरहेको छु। हरिकृष्ण पुडासेनीजी, देवी भट्ट मिश्रजी हेरिरहनु भएको छ, धेरै साथीहरूले हेर्नु भएको छ। म फेरि अगाडि बढाउँदैछु। भ्यागु तो खा भनी घोज्छ डाँस मुख, भ्यागु तो खा भनी खोज्छ डाँस मुख विशेष सापले धर्याको पनि, त्यस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस यहाँ विचार मनले काल सर्पको मुख परी, क्या होला बन जाउँला म सबलाई आनन्द खुब राखुन् हरि। देश देशका बाटो लिन्छन् बुझी तिमीले मनले बाटका पाटीमा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ रातिदा। प्रातकाल बोध जसै ता उठिकन ती सबै 10 दिशा लागि जान्छन्, बन्धुको सँग यस्तो बुझिकन गुणीले सुख दुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या फलै शरीको भनी, भन्छन् स्त्री सुखलाई स्वप्न शरीको साँचो कुरा हो भनी। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै शरी हो भनी, भन्छन् स्त्री सुखलाई स्वप्न शरीको साँचो कुरा हो पनि। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्, भुल्नैको पसले अनेक फिजितीले संसारमै डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यो चिन्छौ कि जस्तो छ यो, हाड मासु रगत नसा यति कुरा जम्मा भई बन्छ यो। विष्टा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो त कसै, यसका खातिर घात गर्यो पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु पनि, घृणा हो भनियो बुझेर तिमीले कहिल्यै नबिर्स्नु पनि। क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु पनि, तृष्णा हो भनियो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि। सन्तोषै बुझी कामधेनु शरीको सन्तुष्ट मनले रहु, रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सौँ। यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाम रही, कस्तै कोही होस् अवश्य नरले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याऊ भाइ, आमैले यति बात बुझिकन बिदा दिनु होस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाइ, आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाइ। आशीर्वाद वचन समेत मिली गयो तहाँ बिदा रामलाई, लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँड्न लौ भन्या रघुनाथ सीता भयामा गया, सीतालाई तिमी ता घरै बस भनी पहिल्यै त भन्दा भया। पंखा छन् चरम रहित प्रभु कनै देख्दा त शङ्कित भइन्, क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने गइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ, सासूको टहलै गरिकन रहौँ वर्षै त 14 माह। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय, 14 वर्ष बिताई जल्दी म यहाँ फिर्नेछु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्,
पहिले ज्योतिषीको कुरा सबकै छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्यार खुसी भई साथै सीताजी लिया। ब्रह्मा खुसी सदा रहन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्यजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले बिन्तीलाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्रालाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथमा लि रघुनाथ राजा भयामा गया। विदा हुन् पिताजी थिए जब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक पर्दा भया। सीताराम कन दुख यो हुन गयो कैकेयी दुष्टै भइन्। सीता आज कसोरी दुख सहिनन् घोर जङ्गलैमै गइन्। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै। रामलाई छोडी कहाँ कसो गरी बसौँ बुझेन मनता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी श्लोक। हे लोक हो अति गर्दछौ तिमी स्तोक। यो शोक त छाडिदेऊ साक्षात् विष्णु हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हेरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुने कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वन जानलाई अब त आयौँ जना तिन मिली। बिदा जान मिलोस् म जान्छु वनमा रिसराग राति भर्नाले। आज्ञा जान मिलोस् पिताजी कि पनि जान्छु सदा खुसमा छु। दुख पाउनन् कि भनी पिताजी कनशोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई मस्तर पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र मलाउन आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषय हेरिन् कटाक्षै गरी। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो लुगा पुराना दियो। यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियो। कैकेयी सितबाद वशिष्ठ गुरुले यति गर्या थिया जसै। विदा भई रघुनाथ चढ्या रथ विशेष सम्पूर्ण रोयो तसै। कोरोना लागेर घरमा बसेको बेला खाने पनि यही हो। तर हामीलाई कोरोना लागेको चाहिँ होइन। यो कोरोनाको हामी चाहिँ सेल्फ क्वारेन्टाइनमा सबै सपरिवार बसेका छौँ। तपाईँले हेरिरहनु भएको छ हामी कमसेकम सेल्फ क्वारेन्टाइनमा बसेको 15-16 दिन भयो। र नुन पानी, अदुवा पानी, जिरा पानी, सुप पानी जे छन् यस्तो खालको पानी खानुपर्छ भनेर डाक्टरहरूले भनेको छ। त्यसैले यो पिउँदै अनि केही मनोरञ्जन गर्दै के तपाईँहरूलाई चाहिँ केही सुनाउँदै कहिले कथा, कहिले कविता, कहिले स्टाटसहरू, कहिले भिडियोहरू देखाएर मेरो दिनचर्या अहिले यसै गरी बितेको छ। शालिक वाग्लेजी तपाईँ पनि घरमै हुनुहोला। रघुनाथ प्याकुरेल पनि हेर्दै हुनुहुन्छ। म अब रामको वन अगमन राम वन जाँदै गरेको बारेमा वाचन गर्दैछु। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवै तीरभरि। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन्ता रघुनाथ सँगै फिरिएला जानन्चा चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको।
प्रातकाल भयो उठेर झटपट इच्छा गर्यो चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यही रीतले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया। गंगाका तीरमा पुगेर अब त रथाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिमसपाको तहाँ। दोस्रो बास रघुनाथको त्यही भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्नलाई गुहजी आया बडो हर्षले। निर्मल देह भयो उसै बखतमा श्रीरामका स्पर्शले। ल कनेक्ट टिकटबाट पनि दीपक जैसाले हेर्दै हुनुहुन्छ, खुसी लाग्यो। मेरो आज पवित्र घर पनि हवस् स्वामी गर्या बिन्ती यो। मेरो आज पवित्र घर पनि हवस् स्वामीन गर्या बिन्ती यो। सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सके आज त। वनमा जान चल्या म जान्न घरमा यही रहन्छु म त। कौनै फलफुल खानु छैन अरूले केही दिउन् त पनि। भन्यायो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हो तिमी राज्य जो छ उ पनि मेरै छ भन्दा भया। बरको दुध घसी जटा मुकुट झैँ पारेर बान्दा भया। जालपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगतै कुशासन विषे देख्या सुत्याको तहाँ। साह्रै ग्लानि भयो बहुत गुरुजीको शोक बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाली फजिती खुबकै केहीले दिन। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्छन् गुह्यजीको दिलभित्र ठण्डा गरी। लाग्या सुन्न पनि तहाँ गुहजीले तन्मन उसैमा धरी। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नुको बुद्धि हो नभन यो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु चाहिँ तै। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु चाहिँ तै। धीरा भइरहनु विपत्त सहनु कस्तै परे तापनि। कहिल्यै मोह विषय नपर्नु जनले मिथ्या छ संसार भनी। यही बात सुनि रात बित्यो गुरुजीको रामका नजिकमा रही। गंगा तर्न हुकुम भयो प्रभुजीको तहाँ उज्यालो भए। गंगा तर्नु तथा भारद्वाज र वाल्मीकिसँग भेट। गंगे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। फिर्दामा पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पारतरी। आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा थरी। गंगा पारतरी मृग मारी पकुवा लाया र खाया तहाँ। तेस्रो बास रघुनाथको त्यही भयो एक वृक्षका तलमा। चौथो बास रघुनाथको हुन गयो आश्रम भारद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी कामकाजको। पाँचौं दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुना जिती तारिती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्था जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ।
शून्य वाल्मीकिले मनुष्य सरी भई रामले गरेका कुरा सोही माफिक बिन्ती बातमा पनि गर्या वाल्मीकि छन् झन् पुरा जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको सज्जनको हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ विस्तार एक सुनि बक्सनु पनि होस् बिन्ती म गर्छु यहाँ ब्यादा हुँ अघिको म सप्त ऋषिको निर्मल कृपाले गरी वाल्मीकि भनी नाम चल्यो जब जप्या राम नाम उल्टा गरी उल्टै नाम किता छ यस्ती महिमा विस्तार धेर क्या कहूँ गंगाका चित्रकूट गिरिका बीचका जग्गामा रहूँ वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया गंगाका ती त्रिकुट गिरिमा बीच पारी बस्दा भया गंगादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया तहाँ जल्दी गएर जो छ समाचार सारा सुनाइदिया बरको दुध घसी जटा मुकुट झैं बाँध्या दुवै भाइले फिर लौजा भनियो हुकुम तही दिया रामले सीता माइले गंगा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ छोड्या देख्न जसै रुँदै रथली दौडेर आया यहाँ सेवा बिन्ती गरेश भनी हुकुम भो लक्ष्मण सीता रामको हाम्रो शोक रतिभर कदापि नगर्नु हुँदैन शोक कामको यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया तसै कौशल्या दशरथ जिलाई रिसले बागबाण बजारिन् तसै वाक्सरले अतिताप भयो र दशरथ भन्छन् मलाई कति भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति अहिले मर्छु शराब पनि छ तिमीले खुब पुत्र शोकले गरी तस्तै हामी मर्यौं उसै गरी मर्या ठुलो विपत्ति परी यति एक तपस्वीले अघि शराब जोदी गया था मरी तिनको त्यही शरापको फल मिल्यो ठिक आज उस्तै परी सब विस्तार शरापको कैसकी हाराम सीता गरी प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस गरी प्रातकाल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइ लिया चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि दूतैका सँग लागि भाइकन लि आया भरतजी पनि कैकेयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ सब वृत्तान्त भरी गरी भरतकन त सब विस्तार सुनाइन् तहाँ शून्य शोक मनमा पर्यो भरतको साह्रै रिसाया पनि पापी हो तिमी कुम्भी पाप नरकमा भोग गर्न चाउली भनी कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया कौशल्याजी जहाँ थिइन् तहीँ रुँदै धाउँदै भरतजी गया हे मातर मनमा कदापि नपरोस् मत छैन मेरो रति पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति बिन्ती यो गरी दुखमा परिविलाप गर्थ्या भरतजी तहाँ मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकैमा देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी नाना तत्व कहीं तहाँ भरतको सब शोक गुरुले हर्या सब आज्ञा गुरुको लि भरतले कामकाज पिताको गर्या राजाको क्रिया जसै गरी बस्या दानको असंख्यै गरी त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी माता मेरी त राक्षसी सरी भइन् इनका नजिक माया
बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको, यिनको छ यो मनभरि। मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो बनी। बाबाको छ हुकुम यहाँ भरतले, राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन् वन विषय, मानु मुनीश्वर भई। सीताराम यही बातले बन गया, यहाँ हजुरले पनि गादी चढ्नुहोस्, हुकुम दिनुहोस्, यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसमै रह्या था तहाँ, उत्तर जल्दी दिया तहाँ। भरतले क्या गर्छु यो राज यहाँ, कीर्तिमा अपकीर्ति पारी कसरी, राज गर्नु यहाँ बसी। दाजुको टहलै गरी सँग रह्या, लक्ष्मण रह्या छन् जसै। गया जहाँ सीता पनि म पनि जान्छु अब तहाँ, फगत एक कैकेयी यही बसिरहनु छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडेकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुसी भया, भरत भोलि बेरै उठिकन सबै हिँडी गया। सबै माता भात्रा गुरु सहित सब फौज पनि लि, भगत सीतारामको चरण तलमा चित्त पनि दि। भरत गंगा पहुँच्यौ गुह्यजिकन शङ्का हुन गो, ठुलो लस्कर देख्या नबुझिकन तार्ने डर भयो। लडौँला नाउ खैची, भरत कपटी हुन् यदि बन्या, भनी मन लस्करहरू छन् तयार हो पनि बन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, तहाँ भेटी राखी नजरतिर हेर्या कछु अनि। जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी, कहाँ मिल्छन् सीतापति मकन भन्दै घरी। जसै शिर पाउमा गरी ती गुहले ढोग पनि दिया, भरतले अङ्कै माल गरौँ भनी उठाइदिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कसु जान्छु अब तहाँ। गया विस्तार पाए रघुपति सुत्याका साइनमा, भरतले खेद मान्या कुश साइन देखेर मनमा। अहो मेरा खातिर बन सीताजी पतिसँगै, कुशासनमा सुती छन् न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकेयी भइन्, यिनैले गर्दामा पतिसँग सीताजी बन गइन्। कहाँ छन् सीता नाथ कति पर गया, भेट्दछु कहाँ छ कोही मालुम त मकन छु जान्छु बन अब तहाँ। म बताया यहाँ छन् भनी ती गुहले राम पनि, गुहेका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई तही गुहले गंगाजी तारी दिया, तहाँ देखि भरत चुली पुगी गया जहाँ भारत ध्वज थिया। एक दिन ताही मुकाम भर्या भरतले, सम्मान ऋषिले गर्या, सारा सैन्य जति थियो भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थियो भया, कहिल्यै पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीमा पहुँच्या नजिकमा जसै, खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरा देखि भरतजी तै नजिक गया, पाउमा छाप देख्या श्रीरामका पाउका छाप चिनिकन खुसले माथले त्यही टेक्या। भन्छन् धन्य रह्या छु सहज नमिलन्या, पाउका छाप देख्या ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुको चरण चुनी विषय भक्तिले लटपटिँदै, कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दृष्टि दिँदै। जाँदा ताही भरत प्रभुजी कन तसै नेत्र देख्न पाया, ख्वामी तलाई आज पाया भनिकन खुसीले पाउमा पर्नत नाया। देख्या पाउ पर्याको गहभरि बहँदा अश्रुधारा झर्याको, सब राज्य तृष्ण बराबर गरिकन बहुतै र आफूमा मन धर्याको। यस्तो देखि कृपाले भरतन कन तहाँ काखमा राखिलिया, जस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया। श्री सीतापति भाइका चरणमा राख्या र शिर फेर पिता, कहाँ छन् किन आज देख्दैन यहाँ के गर्छन् छन् कता।
भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले दशै सब विस्तार वशिष्ठले भनिलिँदा शोक गर्न लाग्या तसै गंगा स्नान गरी तिलाञ्जली दिया फेर पिण्ड दानै पनि फुलफुलले रघुनाथले तही दिया पाउन पिताले भनी त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गंगा गया गंगा स्नान गरी फेर फिरेर मडीमा आएर बस्दा भया तहाँ सीताका चरण तलमा शिरमा पनि धरी अयोध्या लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आयाको मकन अति पाप हुन्छ मनमा। अब अलिकति फरक छन्दमा छ यो चाहिँ मेरो खाजा पनि सेलाइसक्यो अब तताउनु पर्ला हजुर यो फरक छन्द ख्वामित हजुरको मतदास पो हुँ यो राज्य गर्न कन योग्यको हुँ यो गादी ता चाहिँ हजुरको हो मैले त सेवा गरी पर्नु पो हो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको परिपाप हरिनन् तब पोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी बेला त यो होइन जान वनमा मेरा त यही निश्चय हुन्छ मनमा जाउँ घरै फर्की सधैँ जाउँ मेरी यी मातासित रिस नआओस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन नि काम नसिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ त्यस राज्यको काम तिमीले चलाऊ रामले बनाइ गई मुनि भेष धर्नु यहाँ भरतले बसी राज्य गर्नु भन्या पिताको जब सुन्न पाया आज्ञा उसैले बन जान आया यी बात भरतले जब सुन्न पाया फेरि चरणमा परि बिन्ती लाया हे नाथ पिता हुन् मतिहीन भएका स्त्रीका त साह्रै बसमा पर्याका उनले भन्या था भनी राज्य छाडी जानु असल होइन आज झाडी ख्वामित बहुत बिन्ती छ फर्की जाऊ फर्कन्न भन्या त जवाफ नपाऊ यस्तो भरतले जब बिन्ती लिया उत्तर प्रभुले पनि फेरि दिया फर्कन्न भैया तिमी फर्की जाऊ पिताजीलाई पनि दोष नलाऊ खुब सत्यवादी त पिताजी थिया साँच्चै हुनाले वरदान दिया सोपूर्ण गर्न कन जान्छु वनमा साँचो कुरा हो बुझिलेऊ मनमा उत्तर प्रभुको सुनि दुख मान्या फेरि चरणमा परि बिन्ती लाया फिर्नु होस् ख्वामी त बिन्ती गर्छु यस दण्डकारण्य विषयमा जान्छु यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ यो राज्य साट्या पनि हुन्छ झुटो हे भाइ तिमी किन गर्छौ झुटो हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परि बिन्ती गर्छन् म त रघुपते छु शरणमा सकिनाट है शरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा न त फर्की जान्या न त मकन जान्य वन पनि भन्या कर मर्छु ख्वामित अब अरू कुरा केही नभनी भनी आसन बाँधी जब मरणमा निश्चय धर्या खुसी भई श्रीरामले पनि अति दया लु मन गर्या दिया सूचन रामले गुरुको नबुझाऊ तिमी पनि गुरुले एकान्तै लगिकन भरतजीकन पनि बुझाया बात खोलिकन सुनै जो हुन् रघुपति जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति अघि ब्रह्माजीले सकल भूमिको भारहर भनी स्तुति गर्दा खुब भई सुन म हरौँला भारहरू पनि भन्याका हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि प्रभुको इच्छा हो न तर कसरी कै पनि बनै जाउन् भन्थिन् प्रभु कनरती तुल्य नगनी
कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेरै गुइयै पनि सब विस्तार गरिदिया र गुरुको बाणी सुनि खुश भया फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया हे नाथ तत्त्व बुझ्या म फिर्छु अब त जान्छु अयोध्या महा पूजा गर्न दिनुहोस् होस् हजुरका एकजोर खराउ महा यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या आफ्ना सापी खराउदी प्रभुजीले सप्ता भरतका हर्या फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न त 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै मता यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम पो तहाँ कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ हे नाथ दुर्वती आई अति फिजिदिया राज्यको घात गराई हे नाथ दुर्बुद्धि आई अति फिजित दिया राज्यको घात गराई मायाले मोह पार्दा मन पनि भुलि गई फेरि बुद्धि हराई क्या गरौँ नाथ आज ऋण विपत्ति परिगयो आज पो चेत पाया कठपुतली झैं नचाउँछिन् त्रिभुवन कनस धन्य छन् प्रिय तिम्री माया मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैँचिदेऊ दुर्बुद्धि हो पछि त शरण परी भनी खुब कृपा राखिदेऊ कैकेयी यही पाठले स्तुति गरी हरिको पाउमा शिर धरिन् हे नाथ आई शरणमा परि भनिन् करुणा राख यो बिन्ती परिन् हाँसी सीतापतिले पनि अभय दिया जो भन्यो जो दोष तिम्रो छैन सम बुझ तिमी मनले मेरी इच्छा त भयो मनमा सन्तोष पाऊँ भनी मकन दिनै सम्झदै दिन बिताऊँ छुट्छन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊँ कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थै गइन् श्रीरामको चरण बिन्द मनले भज्दै अयोध्या गइन् सब लस्करहरूले भरत पनि विदा भई फेर अयोध्या गया सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या नन्दीग्राममा सराका भूमिशयन गरी रोज फलाहार गया एक गट्ठा सब जटाको गरिकन तिखराउ गाथीमाथि धरा गर्थ्या सब राज्यको कामता पनि सब कुरा गादीमा बिन्ती गर्दै यस्ता रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकिकै विदा भई जान्छु वनमा म फिर्छु भनिकन खुसले अन्निका आश्रमै अत्रिका पाउमा शिर धरिकन महु राम भनी नाम बताया श्रीरामका बाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया पूजा सीताजीको गरिकन ऋषिले पाउमा बिन्ती लाया वृद्धा छन् पत्नी मेरी सकल विषयमा एक रत्ती छैन माया भित्रै छन् आज दर्शन दिन मडुली विषय भित्र सीताजी जाउन् सीताजीलाई पाए अब त दिबुढीले जन्मको सार पाउन् अत्रिको बिन्ती सुनि हुकुम पनि दिया लौ सीता भित्र जाऊ अत्रिको पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ आफ्ना नाथको हुकुमको यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन् वृद्ध बहुत भइकन बसिरह्यान् अत्रिकी पत्नीलाई सीताले पाउमा शिर धरिकन बहुत प्रेम बुढीमा चढाइन् जोर जोर कुण्डल सारी दिकन बुढीले अङ्गराङ्ग फेर चढाइन् यस्तै शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन् सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन् सीताराम लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुब शीत चिज बनाई भोजन गराई रघुनाथ की जानी माया तहाँ सपत्नी भई राम की कृति गया। धन्यवाद। मैले यो चाहिँ यो काण्ड कनिकुथी पढेर सकेँ। अब भोलि चाहिँ अयोध्या काण्ड
भोलि चाहिँ नि म आरण्यकाण्ड पढ्नेछु। अयोध्याकाण्ड अहिले सकिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको आग्रह यो ठिकै लागेको छ, दिन कटाइना राम्रै हुन्छ भन्ने ठान्नुभयो भने अझ म यसलाई कोसिस गर्दैछु, मेरो भोकललाई अलिकति प्र्याक्टिस गर्दैछु। विभिन्न छन्दमा भएको कारणले एउटै छन्दमा मैले प्रयोग गर्दा अलिकति अप्ठ्यारो पनि भएको थियो। जे होस्, यो किताब चाहिँ नि यो चाहिँ नि सेल्फ क्वारेन्टाइनको समयमा सक्ने विचारले पढ्न थालेको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, जसले हेर्नु भएको छ, जसले सेयर गर्नुभयो, जसले मन पराउनु भयो। म तपाईँहरूप्रति धेरै धेरै हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।